स्वागत छ साथीहरु नेपाली ज्ञान च्यानलमा। म सुनिल। आजको यो श्रृंखलामा तपाईको YouTube च्यानल नयाँ जुन क्रिएट गर्नुभएको छ त्यो YouTube च्यानल तपाईले सर्च गर्दाखेरि सर्च लिस्टमा आउँदैन भने त्यो कसरी गराउने, त्यसमा के कुराहरु हामीले गर्दाखेरि तपाईको आफ्नो च्यानल सर्चमा आउँछ भन्ने बारे आजको यो श्रृंखला छ। सो यो श्रृंखला म सुरु गर्छु। सुरु गर्नुभन्दा अगाडि च्यानलसँग जोडिनु भएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब अवश्य गर्नुहोला र भिडियो लाइक अवश्य गर्नुहोला र धेरै जसो साथीहरुले बेल आइकन प्रेस गर्नुभएको छैन। मैले यहाँ देखिरहेको छु तपाईले कतिले बेल आइकन प्रेस गर्नुभएको छ, कतिले गर्नुभएको छैन भनेर। सो बेल आइकन अवश्य प्रेस गर्नुहोला किनकि टेक सम्बन्धी हाम्रो प्रत्येक भिडियोको नोटिफिकेसन तपाईहरुलाई आओस् भन्ने म चाहन्छु। कुनै न कुनै तपाईलाई त काम लाग्ला ती भिडियोहरु। सो आजको यो श्रृंखलातर्फ लाग्छौं हामी। साथीहरु सर्वप्रथम आफ्नो YouTube स्टुडियोमा जाउँ। YouTube स्टुडियोमा गइसकेपछि अब यहाँबाट हामीले फलो गर्छौं यो दिशानिर्देशलाई। साथीहरु यहाँनिर भिडियो स्किप नगरेर हेर्नु होला, एकदम काम लाग्ने भिडियो छ नयाँ युट्युबर्सहरुको लागि। र तपाई पुरानो युट्युबर्स हुनुहुन्छ भने पनि तपाईले यो सेटिङ गर्नुभएको छैन भने तपाईले हेर्नु जरुरी छ। सो भिडियो अन्तिमसम्म हेर्नु होला र भिडियो हेरिसकेपछि यो सेटिङ यो तरिका कसलाई थाहा थियो अलरेडी, थाहा भएकोले थाहा थियो भनेर कमेन्ट छोड्नु होला र थाहा नभएकोले थाहा थिएन भनेर कमेन्ट छोड्नु होला। सो लागौं सेटिङतिर। साथीहरु अब यहाँनिर सेटिङमा जानु पर्ने छ तपाईको ड्याशबोर्डमा है। तपाईले कम्प्युटरबाट चलाउनु भएको छ भने यो लेआउट सबै मिल्छ र तपाई यदि मोबाइलबाट चलाइराख्नु भएको छ YouTube भने त्यहाँनिर यो अप्सनको लागि तपाईले ब्राउजरमा गएर त्यहाँनिर डेस्कटप मोडमा जानु होला। मैले युट्युबबाट पैसा कसरी कमाउने भन्ने पहिलो पार्टमा त्यो मोबाइलबाट डेस्कटप मोड गराउने मैले सिकाएको थिए। सो त्यसरी नै जानु होला डेस्कटप मोडमा। र यहाँनिर मैले विशेष गरी दुईवटा सिक्रेट टिप्स बताउने छु आफ्नो नयाँ च्यानल र्याङ्किङ गर्ने तरिका, जसमध्ये पहिलो रहेको छ च्यानल किवर्ड्स। च्यानल किवर्डको लागि यहाँनिर सेटिङमा क्लिक गर्छौं हामी। र साथीहरु यहाँनिर च्यानलमा क्लिक गर्नुलाई च्यानलमा क्लिक गरिसकेपछि तपाईको सामु यस्तो खालको लेआउट आउँछ। यहाँनिर तपाईको च्यानल नेम देखिनुहुन्छ तपाईले यहाँनिर। सो यो च्यानल तपाईको च्यानल नेम सम्बन्धी किवर्डहरु यहाँ राख्नु पर्ने छ। यहाँनिर च्यानल किवर्ड्स भनेको छ। यो किवर्ड्स भनेको जहिले पनि यो सर्च गर्ने बेला आवश्यक पर्ने मटेरियल हो, तपाईले सम्झिनुस् यसलाई मेन की। सो जहिले पनि आफ्नो च्यानलको नाम जे छ त्यो नामसँग सम्बन्धित किवर्ड यहाँ राख्नु पर्ने छ। सो यसलाई ट्याग भन्दा हुन्छ, ट्याग टाइपको नै हो। भिडियोमा युज गर्ने हामीले त्यसलाई ट्याग भन्छौं है। यो च्यानलको जुन नेममा युज गर्छौं यसलाई किवर्ड भन्छौं। सो आफ्नो च्यानलको नामसँग सम्बन्धित किवर्ड यहाँनिर राख्नु पर्ने छ। र जस्तै यहाँनिर मैले आफ्नो च्यानलको नाम राखिसकेपछि यहाँनिर तपाईले कमा राख्नु पर्ने छ। कमा राखेपछि आफै छुट्टिन्छ, हेर्नु होला। कमा मैले राखे, हेर्नुस् छुट्टिसक्यो। अब फेरि नेक्स्ट राख्न सक्छु यसरी नेपाली ज्ञान भनेर यसरी राखिसकेपछि फेरि यहाँनिर कमा दिनुपर्ने हुन्छ। कमा दियो, कमा दिइसकेपछि आफै यो एउटा होल किवर्ड बन्छ। यहाँनिर नझुक्किनु होला। सो यसरी गर्नु होला। यति गरिसकेपछि यहाँनिर सेभ बटन छ, सेभ बटनमा क्लिक गर्नु होला। सेभ बटनमा क्लिक गरिसकेपछि सेभ भइसक्यो। सो यो थियो पहिलो टिप्स भने। सेकेन्ड टिप्स म बताउन गइरहेको छु। सेकेन्ड टिप्सको लागि आफ्नो च्यानलमा जानुस्। आफ्नो च्यानलमा गइसकेपछि यहाँनिर कस्टमाइज च्यानल भन्ने देख्न सक्नुहुन्छ, यसमा जानुपर्ने छ। कस्टमाइज च्यानलमा क्लिक गर्नुस्। कस्टमाइज च्यानलमा गइसकेपछि यस्तो खालको अप्सन आउँछ र यहाँनिर तपाईले अबाउट सेक्सन रहेको छ। यो अबाउट सेक्सन मैले भर्नको लागि तपाईलाई युट्युबबाट पैसा कसरी कमाउने भन्ने पार्ट 2 मा मैले सिकाएको छु। पार्ट 2 मा धेरै कुराहरु सिकाएको छु, त्यहाँनिर गएर पनि तपाईले आफ्नो च्यानललाई कस्टमाइज गर्न सक्नुहुन्छ। र यहाँनिर अबाउट सेक्सनमा गइसकेपछि यहाँनिर आफ्नो च्यानलको बारेमा च्यानलको नाम सहित इन्क्लुड गरेर तपाईले यहाँनिर लेख्नु पर्ने छ। जस्तै मैले यहाँनिर हेलो अडियन्सेस, दिस इज नेपाली ज्ञान युट्युब च्यानल ह्यान्डल बाइ हाम्रो साझा ग्यालरी वेयर वी रिकमेन्डेड आवर बेस्ट भिडियो लाइकर्स भनेर यहाँनिर आफ्नो च्यानलको बारेमा
लेखेको छु। यसै गरी तपाईँले आफ्नो च्यानलको बारेमा लेख्नुपर्नेछ। लेखिसकेपछि तपाईँले यहाँनिर सिम्पली सेभ गरिदिनु पर्नेछ। सेभ गरिसकेपछि तपाईँको च्यानलको नाम यहाँनिर इन्क्लुड हुन्छ र यति गरिसकेपछि तपाईँको च्यानलको नाम सर्च गर्नुभयो भने तपाईँको च्यानल ऱ्याङ्कमा पर्नेछ। पहिलो नम्बर, दोस्रो नम्बरमा पर्नेछ। तपाईँको च्यानल युनिक छ भने अझ पहिलो नम्बरमा पर्नेछ र तपाईँको च्यानल नयाँ छ भने दोस्रो तेस्रो स्थानमा पर्न सक्छ। सो यी कुराहरू ख्याल गर्नुहोला। सो साथीहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूलाई आफ्नो नयाँ युट्युब च्यानललाई कसरी ऱ्याङ्क गर्ने, कसरी सर्चेबल गराउने, जुन पहिलो पेजमै कसरी ऱ्याङ्क गराउने भन्ने आजको यो टिप्स मैले तपाईँलाई सिकाएँ। र युट्युबबाट पैसा कसरी कमाउने भन्ने एपिसोड श्रृङ्खला हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ अथवा भिडियो लिस्टमा हेर्न सक्नुहुन्छ। त्यहाँनिर फर्स्ट पार्टदेखि मैले 4-5वटा पार्ट बनाएको छु, एपिसोड बनाएको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। तपाईँलाई काम लाग्ने कुराहरू हुनसक्छ त्यहाँनिर। साथीहरू, आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? मलाई आशा छ यो सिक्रेट टिप्स नै थियो। सो भिडियो मन परेको छ भने लाइक गर्न नछुटाउनुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। र आगामी यस्तै युट्युब सम्बन्धी, टेक सम्बन्धी भिडियो यस च्यानलमा पाउनको लागि सब्सक्राइब गर्न अवश्य पछि पर्नुहुने छैन भन्ने मलाई आशा लागेको छ। र आजको श्रृङ्खलाबाट म छुट्टिन्छु। भेटौँला यस्तै नेक्स्ट इम्पोर्टेन्ट नयाँ टिप्सका साथ।